हेलो गाइस, नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ है। धेरै दिनपछि अब आजकल खासै पैसा पनि हुँदैन, काममा पनि जानुपर्छ नि बुढी, टाइम पनि मिल्दैन। आजको भिडियो के रहेको छ भन्दाखेरि यो रहेको छ लोकल चिकन एकदम स्पेशल घरमै बनाएको अनि साथमा रहेको छ ग्रेभी। त्यसपछि हामीसँग चिसोमा चाहिँ कोक रहेको छ, हाफ फ्राई अमलेट पनि रहेको छ जुन ठाउँ नभएर देखिन्न है। अनि त्यसपछि सलादमा रहेको छ सिमला मिर्च, हरियो खुर्सानी अनि साथमा भात भइहाल्यो हजुर। आजको भिडियो यति नै रहेको छ। भिडियो मन पर्छ भने लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो खाना सुरु गरौँ हैन बुढी। ल अब आज झ्यापझुप चाहिँ छैन हजुर। अब फेरि बुढीको झ्यापझुप भएको भिडियो चाहिँ एकदम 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 साह्रै मन पराइदिनु भयो हजुर है। अब आजको भिडियोलाई पनि त्यति साथ सपोर्ट र माया गरिदिनु होला हैन बुढी। वाउ हुई ल अब सुरु कहाँबाट गरौँ? ल फर्स्ट वाइट च्यास मेरो सानो परेछ बुढी यार। मज्जा पाएको छ है। Wow. Omelette. चिकन डाइनिङ मसँग आएछ है। मिठो। पुरा बरफ आएर छ यार। घाँटी चाहिँ चिसो भयो भाइ। गर्मीमा चिसो खाने मन लाग्छ कि गर्मी पनि साह्रै भयो है। भयो नि अब कामबाट आएको बुढी मुख सुक्नुँदै बसिन्छ क्या त भिडियोमा। आम्नै मुक्त हो के भन्छ, आम्नै मुक्त हो। अरूको मुख धोइन जान्छ ल भयो भने अब गर्मी आउँदै अहिले पनि पिल्न सकिन्न स्याउटे। खानामा मजा आयो। मलाई छौटे आउँदै थियो। ग्रेभी मिठो भएको छ कि। लोकल मिठो नहुने कुरा होइन कि भाइ। बुढी खोइ कहाँ खाने? भाले मान्छे भाले खाए, भाले जुडो खानु के। पोथीले भाले जुडो खाने कि? पोथी होइन यो। म भाले भएँ हजुर पोथी। तपाईँ भाले मान्छे भाले खानु भयो कि टुप्पा। त्यही त पोथीले पोथी खाने भालेको खाने होइन कि? त्यही त भने त। वाह कपाल त मलाई मनपर्छ कि कपाल। कुनै साथीहरू कपाल खान घिन लाग्छ भन्नुहुन्छ हजुर। मलाई त कपाल साह्रै मनपर्छ कि बुढी। हामी खाने बानी बसेर हो कसैले लाग्छ होला कि कसैले नखाने मान्छेलाई लाग्छ।
Wow. Wow. सिटी लगायो क्या मजा पाकेको छ होइन लोकल न त यस्तरी दाउ चुलोमा आगो बाले 1.5-2 घन्टा पकायो मजाले त्यही भएर यसको सुप पनि कति मिठो छ है आगोमा पकायो भने टेस्टी हुन्छ कि अब आयो आफ्टरनुनका भात धेरै थोड़ी यार म त यत्रो खाना यार परे भाइ मैले पनि धेरै खाएँ हो ओइ अब त यति खाने अब दुस खाँदा मजा आउँछ घाँटी दुख्छ है बुढी तल झर्छ कि त्यो लोकलको लेग पिस ₹1100 केजी भाइ लोकल भारी हो पहिला आउँदाखेरि 500-600 थियो न 500 रुपियाँ तर यहाँ एकैचोटि वात्त बढाउँछ है जे सामान पनि कहिले घट्छ कहिले बढ्छ एकचोटि कहाँ भयो हामी आए 4 वर्ष भयो त्यही पनि के त्यो सामान कोठाभित्र बसी खाँदै खाँदै बाहिर दिन गएर थाहा भयो बुढी बाहिरबाट कमाएर ल्याऊ कोठाभित्र खाऊ टोइलेट फाल खाने बेला टोइलेट कुरा गर्ने कि बुढी अनि के को कुरा गर्ने त खाने बेला के को कुरा ओइ भाइ बाहिर गरी मौसम भित्र यस्तो चिसो चिसो खाँदा मजा आउँछ पछि घाँटी दुख्छ कि अन्त चिसो खानुहुन्न त घाँटी यदि हार्नेले भन्थे उस्तै भयो कि के अरे मान्छे सानो खाना पर यत्रो राख्नु हुँदो जति मान्छे अनुसारको ठिक्क खाना राख्नुपर्छ त हो जस्तो पोतो जवानीमा यति खाना खाएर कहिले खाएला कि बुढी बुढेसकालले छोएर जन्म गर्नुभयो
फिस्स भयो नलुकाउनु है बरु पातदामा खाइहाल्नु खुट्टो नखाउनु माया खुट्टो नखाने खुट्टो नखाएर के खान्छ अरू भने अरे बुढो त जुस धेरै मन परेको छ कि भर्खर कामबाट आएर त खरिएको मान्छे काम पनि धेरै त भयो काम धेरै त हुँदैन त त्यो है काम गऱ्यो भने प्यास लाग्छ भोक लाग्छ तिर्खा लाग्छ हाय हाय बडो खाना मजा आयो उड्या पुरै एकदम स्वाट है ल यस्तो चिसो त म सक्दैन किन